हेलो एभ्रीवान, तपाईँहरू सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आशा गर्दछु हजुरहरू सबैजना आरामै हुनुहुन्छ। हामीले कक्षा दुईको सामाजिक विषयबाट केही पाठहरू हेर्दै आइरहेका छौँ। हामीले युनिट फाइभ यानि कि एकाइ पाँचको पाठहरू हेरिरहेका छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले एकाइ पाँचको पाठ एक र पाठ दुई हेऱ्यौँ भने अझ हामी पाठ तिन र पाठ चार हेर्नेछौँ। पाठ तिन र पाठ चार चाहिँ छोटो पाठ भएको कारणले हामी दुइटै एकैचोटि हेर्नेछौँ। पाठ तिनमा रहेको छ आवर भिलेज इन द म्याप र पाठ चारमा रहेको छ म्याप अफ आवर भिलेज। आज हामी चाहिँ पाठ तिन र पाठ चार हेर्नेछौँ। लेसन थ्रीमा रहेको छ आवर भिलेज इन द म्याप भनेको चाहिँ हाम्रो गाउँ नक्सामा कस्तो देखिन्छ भन्ने बारे रहेको छ। यहाँनिर रातो अक्षरमा नोट भनेर लेखिएको छ। यसले के भनेको भन्दाखेरि चाहिँ यो पाठको मुख्य उद्देश्य भनेको चाहिँ विद्यार्थीहरूलाई यो थाहा गराउन हो कि होचो ठाउँबाट नजिकको ठाउँहरू मात्र देखिन्छ भने अग्लो ठाउँबाट चाहिँ वरिपरिको सबै ठाउँहरू देख्न सकिन्छ। है, हामीले होचो ठाउँबाट हेऱ्यौँ भने चाहिँ हाम्रो वरिपरि नजिकमा भएको ठाउँहरू मात्रै देख्न सक्छौँ, तर हामी अग्लो ठाउँबाट हेऱ्यौँ भने चाहिँ हामी टाढा टाढाको ठाउँहरू पनि देख्न सक्छौँ। यहाँनिर तपाईँहरूलाई तिनवटा प्रश्न गरिएको छ। है, ध्यान दिएर सुन्नुहोस् है। ह्याभ यु एभर भिजिटेड अ हायर प्लेस? के तपाईँ कहिले अग्लो ठाउँ जानुभएको छ? ह्याभ यु एभर अब्जर्भड इट्स सराउन्डिङ? अग्लो ठाउँबाट वरिपरि नियाल्नु भएको छ, यानि कि अग्लो ठाउँबाट वरिपरि केही हेर्नुभएको छ? हाउ डज इट लुक फ्रम अ हाइट? अग्लो ठाउँबाट चाहिँ कस्तो देखिँदो रहेछ त? है, यो तिनवटा प्रश्न गरिएको छ। यो तिनवटा प्रश्नको तपाईँहरूले आफै पनि थाहा गर्न सक्नुहुन्छ यसको उत्तर, नभए म एकछिनमा हजुरहरूलाई पछि भन्नेछु। है, अब हामी पाठतर्फ जाउँ है त। सीताराम केम टु हिज मेटर्नल अङ्कल्स हाउस विथ हिज मदर इन एट दसाई। हर प्लेस अफ बर्थ इज इन दि माउन्टेन। वान हेज टु क्लाइम्ब अप हिल। वाइल क्लाइम्बिङ द हिल्स हिज मदर आस्क्ड सीताराम, लुक, वेयर इज आवर हाउस? सीताराम लुक्ड फार अफ। ही स हिज भिलेज एट अ डिस्टेन्स। ही स अ रिवुलेट बाई द साइड अफ द भिलेज। अन लुकिङ अराउन्ड ही अल्सो स हिज हाउस। सीताराम बिकेम ह्याप्पी। आहा, हाउ ब्युटिफुल इट लुक्स! सीताराम एक्सक्लेम्ड अन लुकिङ फ्रम अ गुड हाइट वेन ही स हिज हाउस लाइक दिस। यहाँ के भनिएको रहेछ भन्दाखेरि चाहिँ सीताराम दसैँमा उसको आमासँग मामाघर गएको रहेछ। है, तपाईँहरू पनि सबैजना दसैँमा मामाघर जाने गर्नुहुन्छ। आमाको जन्म चाहिँ हिमाली भेगमा भएको रहेछ, त्यसैले अग्लो पहाड चढ्नु पर्थ्यो। पहाड चढ्दा आमाले सीतारामलाई सोध्नुभयो, सीताराम हेर त हाम्रो घर कहाँ छ? सीतारामले पर हेऱ्यो। उसले उसको गाउँ अलिक दूरीमा देखियो। उसले उसको गाउँ छेउमा सानो नदी पनि देख्यो। यसो वरिपरि हेर्दा उसले आफ्नो घर अथवा आफ्नो मामा घर पनि देख्यो। सीताराम निकै खुसी भयो। माथिबाट हेर्दै सीतारामले यसो भन्यो, आहा, कस्तो राम्रो देखिएको! है, सीताराम चाहिँ कहाँ गएको रहेछ त? उसको आमासँग मामा घर गएको रहेछ। उसको आमा चाहिँ हिमाली भेगमा जन्मिनु भएको कारणले गर्दाखेरि चाहिँ उकालो पहाडहरू चढ्नु पर्ने रहेछ है मामा घर जाँदाखेरि चाहिँ। अनि सीतारामले चाहिँ माथि पहाडबाट चाहिँ उसको मामा घर कस्तो देखिँदो रहेछ त भनेर यसो हेरेको त कस्तो राम्रो देखिएको रहेछ है। यहाँ चित्रमा हेर्नुहोस् त, यो चित्र चाहिँ सीतारामको मामा घरको, उसले चाहिँ माथिबाट हेरेको है। यो चाहिँ उसले के देख्यो त, उसले खोला बगिरहेको देख्यो। अनि उसले अरू के देख्यो त, उसले उसको मामा घर पनि देखेछ। उसले मामा घर देख्ने बित्तिकै ऊ कति धेरै खुसी भएछ है। हो, हामीले चाहिँ होचो ठाउँबाट हेरेको भए चाहिँ यस्तो देखिँदैन थियो, तर सीतारामले चाहिँ अग्लो पहाडबाट चढेर हेरेको कारणले चाहिँ उसले चाहिँ मामा घरमा भएको वरिपरिको सबै थोकहरू देख्न सक्यो। यहाँनिर चाहिँ तिनवटा चित्रहरू छ है, हेर्नुहोस् है ध्यान दिएर। यो दुईवटा चित्रमा चाहिँ के छ भन्दाखेरि चाहिँ भ्युइङ फ्रम हाई अल्टिट्युड, हामीले अग्लो ठाउँहरूबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त भन्ने बारे है। हेर्नुहोस् है त, हामीले अग्लो ठाउँबाट हेऱ्यो भने चाहिँ सबै देख्न सक्छौँ है। पर परको थोकहरू ठाउँहरू पनि भयो अथवा घरहरू भयो, सबै देख्न सक्छौँ। हेर्नुहोस् त, कति धेरै घरहरू पर परको पनि सबै देख्न सक्ने रहेछौँ। यहाँ पनि हेर्नुहोस् त, खोला, यो विन्ड मिल भयो, यहाँनिर घरहरू, बारीहरू सबै
देख्न सक्ने रहेछौँ है। र यो चित्र चाहिँ हामीले नजिकबाट हेर्दाखेरि हामीले कस्तो देख्छौँ अथवा के कुराहरू देख्न सक्छौँ भन्ने बारे रहेको छ है। हेर्नुहोस् है त, यहाँ एकजना केटाले चाहिँ नजिकबाट हेर्दाखेरि उसले चाहिँ के देख्छ त, केही घरहरू मात्रै उसको अगाडि भएको चिजहरू मात्रै देखेको रहेछ है। ल, अघिको जुन त्यो तिनवटा प्रश्न थियो, जुन त सबैभन्दा सुरुमा मैले गरेको थिएँ त्यो प्रश्नहरू हो, त्यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले आफैले पनि पाउन सक्नुहुन्छ। कसरी भन्दाखेरि चाहिँ यदि तपाईँहरूले यति यति गर्नुहोस् कि तपाईँहरू आफ्नो घरको गेटबाट यसो उभिएर एकपल्ट हेर्नुहोस् र अनि चाहिँ माथि छतमा अथवा बारदरीमा चढेर हेर्नुहोस्, तपाईँहरूले त्यहाँको डिफ्रेन्स आफै थाहा पाउन सक्नुहुन्छ है। तपाईँहरूले गेटबाट हेर्नुभयो भने चाहिँ अगाडिको थोकहरू मात्रै देख्न सक्नुहुन्छ, र तपाईँहरूले छतबाट अथवा बारदरीबाट हेर्नुभयो भने चाहिँ टाढा टाढाको घरहरू पनि सबै देख्न सक्नुहुन्छ। यो चित्र चाहिँ कुनै ठाउँको अथवा कुनै गाउँको नक्सा हो है। पर टाढाबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्ने भनेर चाहिँ यो नक्सा बनाइएको हो। तपाईँहरू पनि तपाईँहरू बसेको ठाउँ अथवा तपाईँहरूको गाउँको नक्सा बनाउन सक्नुहुन्छ। तपाईँहरू बारदेलीमा गएर हेर्नुहोस् अथवा अग्लो ठाउँमा गएर यसो हेर्नुहोस् आफ्नो गाउँ कस्तो देखिँदो रहेछ त भनेर तपाईँहरूले पनि यसरी नक्सा बनाउन सक्नुहुन्छ। यो चाहिँ पार्ट 3 बारेमा थियो। अब हामी चाहिँ पार्ट 4 जानेछौँ। पार्ट 4 शीर्षक रहेको छ म्याप अफ आवर प्लेस, यानि कि हाम्रो ठाउँको नक्सा। म्याप भनेको के हो त? नक्सा। यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ ड्रामाटिक डायग्रामेटिक रिप्रेजेन्टेसन अफ एन एरिया अफ ल्यान्ड अर सी सोइङ फिजिकल फिचर्स सिटिज रोड एसेट्रा, यसलाई चाहिँ म्याप भनिँदो रहेछ है। कुनै पनि जमिन अथवा समुद्रलाई चित्रमा देखाइन्छ भने त्यसलाई नक्सा भनिन्छ। हामीले सहर, गाउँ, बाटो, खोला, जङ्गललाई पनि देखाउन सक्छौँ। अब हामी पाठतर्फ जाउँ है त। सीताराम सेड द प्लेस वेयर आई लिभ इज मङ्गलबारी, अ लोकल मार्केट इज हेल्ड हियर एभ्री ट्युजडे, देयरफोर दिस प्लेस नेम्ड आफ्टर द डे मङ्गलबार। देयर इज अ रिभर इन द इस्ट एन्ड west side of the village. My school is near the village. There is a forest in the north. The forest is big. Local market is held in the middle of the village. There is a chautaro. There is a highway in the south. The highway is a main wide road for traveling long distance to connect cities. There is a rice mill in the middle of my village. A temple lies on the east of it. Our village has got a small hospital. Sitaram drew a map to reflect his village. यसमा के भनेको छ भन्दाखेरि चाहिँ सीतारामले भन्यो म बस्ने ठाउँ चाहिँ मङ्गलबारी हो, मङ्गलबार चाहिँ सधैँ बजार लाग्ने रहेछ, त्यसैले त्यो ठाउँको नाम मङ्गलबारी राखिएको रहेछ। गाउँको पूर्व र पश्चिमतर्फ नदी पनि रहेछ। उसको विद्यालय चाहिँ नदीको छेउमा रहेछ। उत्तरतर्फ चाहिँ जङ्गल रहेछ, जङ्गल ठुलो रहेछ है। गाउँको बिचमा मङ्गलबारको बजार लाग्ने रहेछ, त्यहाँ चौतारो पनि रहेछ। दक्षिणतर्फ चाहिँ राजमार्ग रहेछ, राजमार्ग मुख्य फराकिलो बाटो हो जुन चाहिँ लामो दूरीको यात्रा गर्न र सहरहरूलाई जोड्नका लागि हो। गाउँको बिचमा मिल पनि रहेछ, उसको गाउँमा चाहिँ सानो अस्पताल पनि रहेछ। सीतारामले उसको गाउँको नक्सा बनाएको रहेछ है। यो नक्सा चाहिँ सीतारामले आफै बनाएको हो। सीतारामको गाउँको नाम चाहिँ मङ्गलबारी रहेछ। मङ्गलबार बजार लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँको नाम मङ्गलबारी राखिएको रहेछ है। उसको मङ्गलबारको बजार चाहिँ गाउँको बिचमा लाग्ने रहेछ। गाउँको पूर्व र पश्चिमतर्फ चाहिँ नदी पनि बग्ने रहेछ। यो चित्रमा तपाईँले देख्न सक्नुहुन्छ, यो पूर्व र पश्चिमतर्फ चाहिँ के छ त, नदी बगिरहेको छ। यो नदीको छेउमा चाहिँ उसको विद्यालय पनि रहेछ, र यो बिचमा चाहिँ के रहेछ त, उसको मिल है, र मिल रहेछ। मिलमा चाहिँ हामीले के गर्छौँ त, कोदो भयो, मकै भयो, अनि त्यहाँदेखिको चामल भयो पिस्ने काम गर्छौँ है। अनि त्यहाँनिर एउटा मन्दिर पनि रहेछ है। यो देख्नुहुन्छ, यो चित्र चाहिँ के हो त, मन्दिरको हो, यो चाहिँ मिलको हो, र उसको गाउँमा चाहिँ सानो अस्पताल पनि रहेछ।
यसरी अस्पताललाई यसरी देखाइन्छ है। नक्सा देख्नुभयो यहाँ अस्पतालको सिम्बल पनि छ है। अनि यो चाहिँ के रहेछ त ब्रिज है, पुल पनि रहेछ। यो त भयो सीतारामको गाउँको बारेमा। अब यहाँ हामी चाहिँ सिम्बल्सहरूको बारेमा हेर्छौँ। सिम्बल्स भनेको के हो त प्रतीकहरू अथवा चिन्हहरू, कसरी चिनिन्छ भनेर है। यो चाहिँ सुरुमा रहेको छ माउन्टेन्स है, हिमालको। हिमाललाई कसरी देखाइन्छ भन्दाखेरि त यस्तो हिमालको चुचुरो चुचुरो हुन्छ नि, देख्नुहुन्छ यहाँनिर हो हिमाल अग्लो हुन्छ त्यही भएर चुचुरो देखाइएको छ है। अनि अर्को रहेको छ फरेस्ट, यानि कि जङ्गल। जङ्गलमा रुखहरू हुन्छ त्यही भएर रुखको नक्साले चाहिँ फरेस्टलाई देखाइ बुझ्ने गरिन्छ है। अनि स्मल टाउन है, सानो सहरको चाहिँ कालो डट जस्तै हो नक्सामा यसरी देखाइन्छ। र सिटी ठुलो सहरहरू छ भने चाहिँ यसरी देखाइने गरिन्छ। र अर्को चाहिँ रिभरको प्रतीक रहेको छ खोलाको है। खोला चाहिँ बग्ने भएको कारणले चाहिँ यसरी बगेको जसरी नै देखाइन्छ। र अर्को रहेछ रोड, बाटोको। बाटोमा चाहिँ बाटोलाई चाहिँ कसरी जनाइन्छ भन्दाखेरि चाहिँ दुईवटा सिधा लाइनले जनाइने गरिन्छ। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ के को छ त नक्सा, टेम्पलको है। टेम्पलको सिम्बल हो है यो चाहिँ, प्रतीक है, मन्दिर जस्तै भएर चाहिँ यसलाई चाहिँ टेम्पल भनिन्छ। यो अर्को रहेको छ चर्चको है, चर्चको प्रतीक चाहिँ यस्तो रहेछ। र अर्को चाहिँ हाउसको, यानि कि घर, घर जस्तै नक्सा हुन्छ है घरको चाहिँ। अनि इन्डस्ट्री यानि कि कारखानाको चाहिँ यस्तो हुन्छ, एउटा घर जस्तै र त्यसबाट चाहिँ धुवा निस्केको छ भने चाहिँ कारखानाको प्रतीक हो। अनि अर्को चाहिँ रहेको छ हस्पिटल, यानि कि अस्पताल। अस्पतालको चिन्ह हेर्नुहोस् त, यहाँनिर बिचमा प्लसको जस्तै साइन छ नि है, हो यो चाहिँ के हो त अस्पतालको चिन्ह हो। अघि हामीले माथि पनि हेरेको थियौँ सीतारामले उसको गाउँको नक्सा बनाएको थियो, यहाँ हेर्नुहोस् है त, यो के हो त कारखानाको चिन्ह हो, यो चाहिँ हस्पिटलको है। यहाँ हेर्नुहोस् त यहाँनिर प्लस जस्तो छ नि, हो यो चाहिँ हस्पिटलको चिन्ह हो। अर्को चाहिँ मन्दिर है, यहाँनिर देख्दा चुचुरो छ नि है, हो यसलाई चाहिँ मन्दिरको भनिन्छ। यिनीहरू चाहिँ के हो त घर भयो, विद्यालय भयो। यो चाहिँ पुलको प्रतीक हो अथवा पुलको चिन्ह हो है। अनि यो चाहिँ बगिरहेको देख्नुहुन्छ नि है, यिनीहरू बगेको चाहिँ खोला अथवा नदीहरूको चिन्ह हो। र यो चाहिँ धेरै रुखहरू भएको चाहिँ जङ्गलको चिन्ह हो। तपाईँहरूले पनि तपाईँहरूको ठाउँको अथवा तपाईँहरूको गाउँको अथवा सहरको भयो म्याप अथवा नक्सा बनाउन चाहनुहुन्छ भने तपाईँहरूले यसरी नै चिन्ह प्रयोग गरेर बनाउन सक्नुहुन्छ। मन्दिर छ भने यो मन्दिरको चिन्ह प्रयोग गर्नुहोस्। चर्चहरू छ भने यसरी चर्चको प्रयोग गर्नुहोस्। घरहरू छ भने यो घरको चिन्ह प्रयोग गर्नुहोस्। हस्पिटल छ भने यो हस्पिटलको चिन्ह, रोड हुँदाखेरि दुईवटा सिधा लाइनको चिन्ह, खोला अथवा नदीहरू छ भने चाहिँ यसरी बगेको जसरी चिन्ह बनाउनुहोस्। जङ्गलहरूको छ भने रुखहरू, हिमाल पहाडहरू छ भने चाहिँ यसरी चुचुरो बनाउनुहोस् है। यो चाहिँ के हो त हाम्रो प्रतीकहरू अथवा चिन्हहरू हो है। यसरी चाहिँ हामीले कुनै ठाउँलाई देखाउन सक्छौँ, चिन्हहरू प्रयोग गरेर कुनै ठाउँलाई हामी देखाउन सक्छौँ। अब हामी समरी हेर्नेछौँ है त, आज हामीले के पढ्यौँ त यो पाठमा भनेर हामी एकपल्ट फेरि हेर्नेछौँ। हामीले के हेऱ्यौँ त, फ्रम लो ल्यान्ड थिङ्स अफ क्लोज डिस्टेन्स एन्ड फ्रम हाई अल्टिट्युड थिङ्स अफ फार डिस्टेन्स फार अवे क्यान बी सिन है त। यो चाहिँ हामीले पार्ट 3 हेरेको थियौँ है, सीताराम उसको मामा घर जाँदाखेरि चाहिँ नजिकबाट र टाढाबाट हेर्दाखेरि उसको मामा घर कस्तो देखिन्छ भन्ने बारे हेरेको थियौँ है। नजिकबाट हेऱ्यौँ भने चाहिँ हामीले त्यस्तो राम्रो देख्दैनौँ, हाम्रो अगाडि भएको कुराहरू मात्रै देख्छौँ भने चाहिँ हामी टाढाबाट हेऱ्यौँ भने चाहिँ राम्रो पनि देख्छौँ र धेरै टाढा टाढाको ठाउँहरू पनि देख्छौँ। अग्लो ठाउँहरूबाट चाहिँ टाढा टाढाको ठाउँहरू पनि देख्न सक्छौँ। र अर्को हामीले के थियो त, डिफ्रेन्ट सिम्बल युज इन म्याप्स है, विभिन्न प्रतीकहरू अथवा चिन्हहरू चाहिँ नक्सामा कसरी प्रयोग गरिन्छ त भन्ने बारे पनि हामीले हेऱ्यौँ। यो चाहिँ हामीले पार्ट 4 हेऱ्यौँ है। आजको भिडियो म यति नै राख्नेछु। आशा गर्दछु हजुरहरूले पार्ट 3 र पार्ट 4 राम्ररी बुझ्नु भयो होला। हजुरहरूले नक्साको बारेमा, नक्साहरूलाई कसरी देखाउने, नक्साहरूको चिन्ह कस्तो हुन्छ है, घरको चिन्ह भयो, हस्पिटलको चिन्ह, चर्चको चिन्ह, जङ्गलको चिन्हहरू कस्तो हुन्छ भन्ने बारे बुझ्नुभयो होला। र तपाईँहरूले नजिकबाट र टाढाबाट हेर्दाखेरि कुनै पनि थोकहरू कस्तो देखिन्छ भन्ने बारे बुझ्नुभयो होला। अर्को भिडियो लिएर म चाँडै नै आउनेछु। त्यति बेलासम्म हजुरहरू आफ्नो ख्याल राख्नुहोला र पढ्दै गर्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।